हामीले सानैदेखि सुन्दै आएका छौँ, सानालाई माया गर, ठुलालाई सम्मान गर। यो कुरा हाम्रो स्कुलमा, घरमा, समाजमा जताततै सिकाइन्छ र प्रयोग पनि गरिन्छ। मलाई त लाग्छ यो सानालाई माया गर र ठुलालाई सम्मान गर भनाइ र व्यवहार एउटा मोरल मेडिसिन हो, अर्थात् नैतिक औषधि हो, ओखति हो, समाज बनाउने, समाज सुधार गर्ने एउटा ओखति हो। तर जुन कुराको इफेक्ट हुन्छ त्यसको साइड इफेक्ट पनि हुन्छ। हामीले सानालाई माया गर, ठुलालाई सम्मान गर भन्दै गर्दा वा व्यवहारमा उतार्दै गर्दा हाम्रो समाजमा फेरि कोही ठुला भनाउँदाले म ठुलो हुँ, तैँले मलाई सम्मान गर्नुपर्छ, मैले भनेको तैँले मान्नुपर्छ, सुन्नुपर्छ, मलाई किन यस्तो प्रश्न गरिस्, त को होस्, तेरो हैसियत के हो, तैँले मलाई चिनाएछस्, म को हुँ भन्ने यस्ता प्रवृत्तिहरू फेरि फस्टाएको छ हाम्रै समाजमा। कति पेसागत मानिसहरू हिजोसम्म आफूभन्दा माथिकाबाट हेपिएकाहरू, पेलिएकाहरू वा मन नलागी नलागी अनावश्यक सम्मान दिनुपर्दा भित्रभित्र लज्जित हुनु परेकाहरू आज आफू सोही ठाउँमा सोही पदमा पुगेपछि आफू मुनिकाबाट उस्तै सम्मान खोज्छ र उसै गरी आफू मुनिकालाई हेप्न सुरु गर्छ। उसलाई पनि उसै गरी ठुलो मान्छे बन्नुपर्छ, अनावश्यक दम्ब चढिहाल्छ, जे सिक्यो त्यही गर्छ, म ठुलो मान्छे हुँ, मलाई तैँले सम्मान गर्नुपर्छ भन्ने जस्तो व्यवहार देखाउन थाल्छ। म केही उदाहरणहरू दिन्छु, सबै व्यक्ति र पेसा र समुदायमा यस्ता हुन्छन् भन्न खोजेको होइन, सबैलाई जेनरलाइज गर्न खोजेको होइन, अन्यथा नलिनु होला। केही उदाहरण मात्र दिन्छु। सुरुमा स्वास्थ्य सेवाबाटै, स्वास्थ्य क्षेत्रबाटै सुरु गर्छु। तपाईँले भेट्नुभएको छ होला कोही डाक्टर आफ्नो कुरा बिरामीले प्रतिवाद गर्यो वा आफूलाई चित्त बुझेन भने मैले भनेको मान्दैनस् भने अर्को ठाउँमा जा भन्न समेत भ्याउँछन्। तर म सबैलाई भन्न खोजेको होइन, कोही त्यस्तो पनि गर्न भ्याउँछन्। अर्को उदाहरण दिन्छु। हिजोसम्म झोले कार्यकर्ता हुँदा आफू माथिबाट पेलिएकाहरू आज अलिक ठुलो नेता बन्ने बित्तिकै आफू तलकोलाई पेल्न सुरु गरिहाल्छ, अरूका कुराहरू झिना मसिना सम्झिहाल्छ। र फेरि अनि घर घरमा सासु बुहारीको कहानी तपाईँलाई थाहा नै छ। फेरि अर्को उदाहरण दिन्छु। आफूलाई चित्त नबुझेपछि, आफ्नो काम कुरामा खोटी देखाइदिएपछि केटाकेटी भएर यस्तो कुरा नगर, अथवा आमै भएर यस्तो नगर, छोरी मान्छे भएर यस्तो नगर, उस्तो नगर भन्न थाल्छन्। म त के भन्छु भन्दा, अबदेखि सानालाई माया गर, ठुलालाई सम्मान गर होइन कि, सबैलाई माया गर, सबैलाई सम्मान गर भन्ने बानी बसालौँ र आफ्ना सन्तानलाई पनि यही कुरा सिकाउँ। सानो उमेर होस् या सानो कमाई होस् या सानो पद होस्, सबैको बराबरी सम्मान गर्ने बानी बसालौँ। तपाईँ मन्त्री वा प्रधानमन्त्री नै भए पनि तपाईँले आफूले पाएको जिम्मेवारी पुरा गर्ने हो, आफ्नो जब डेस्क्रिप्सन अनुसार काम गर्ने हो, र तपाईँकै सुरक्षामा खटिने सुरक्षाकर्मी पनि उसैकै जब डेस्क्रिप्सन अनुसार उसले काम गर्ने हो। उसले आफ्नो जब डेस्क्रिप्सन अनुसार काम गर्यो भने उसको पनि उत्तिकै सम्मान हुनुपर्छ। र हस्पिटलमा पनि डाक्टरले आफ्नो जब डेस्क्रिप्सन अनुसार काम गर्ने हो र त्यहाँ सरसफाइ गर्ने सरसफाइ कर्मचारी पनि आफ्नो जब डेस्क्रिप्सन अनुसार नै काम गर्ने हो। त्यसैले कसैलाई धेरै सम्मान र कसैलाई कम गर्न जरुरी छैन। सबैको भूमिका, सबैको आवाज र व्यक्तित्वलाई सम्मान गर्न सिकौँ। त्यसैले म भन्छु, सानालाई माया गर, सम्मान गर, अनि ठुलालाई पनि माया गर, सम्मान गर। सानो उमेर र सानो कमाई हुने पेसा भनेर नहेप, सबैलाई बराबरी गर।